नमस्कार कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी कान्तिपुर टेलिभिजनको सेटबाट बाहिर आएका छौँ किनकि आज हामी एउटा इतिहाससित कुरा गर्दैछौँ जो 90 वर्षको हुनुहुन्छ, जो भर्याङ चढ्न सक्नुहुन्न, क्यान्सरको अपरेसन गरिसक्नु भएको छ, तर उहाँले आफ्नो जीवनमा तीनवटा पूर्व राजाहरूसित नजिक रहेर काम गर्नुभएको छ। त्यसैले आज कान्तिपुर टेलिभिजनको टिमसँग हामी उहाँको निवासमा आइपुगेका छौँ। भन्छन् आगो ताप्नु मुढाको कुरा सुन्नु, अब आधुनिक युगमा भन्नु भने वृद्ध वृद्धाको। त्यसैले वयोवृद्ध नेता कीर्ति निधि बिष्टको निवासमा आज हामी छौँ। स्वागत छ बिष्टजी यहाँलाई कार्यक्रममा। धन्यवाद खरेलजी। कस्तो छ अहिले यहाँको स्वास्थ्य? तपाईँहरूको जुन सद्भावना छ, जुन किसिमले हेर्नुहुन्छ, यो बुढोको राम्रो स्वास्थ्य होस् भन्ने सदा कामना गर्नुहुन्छ, त्यसैले पनि म स्वस्थ छु, हाँस खुस छु, आनन्द भएर बस्छु। तर आफ्नो उचाइ जस्तै एउटा जीवन बाँच्नु भएको छ, 6 फिट होइन यहाँको उचाइ? हो, अग्लै छु म। त्यत्तिकै अग्लो जीवन यहाँले जिउनु भयो। 90 वर्षसम्म त बाँचे नि, त्यस कारणले 90 वर्ष भने त नेपालमा साँच्चीकै त्यस वक्तको कुरा गर्ने हो भने त्यो 90 वर्ष बाँच्नु भने त त्यो अलौठो कुरा हुन्छ। त्यही त, तर के रहेछ त यो दीर्घ जीवनको रहस्य के रहेछ त यहाँले बुझ्नु भएको अहिलेसम्म? मेरो त सदा एउटा सादगी जीवन छ, कुनै किसिमको त्यस्तो आकाङ्क्षा राख्ने व्यक्ति पनि होइन। एउटा सर्वसाधारण जस्तो समाजमा हुन त म खाना लाउन पुग्ने परिवारकै सदस्य हुँ, तापनि मेरो कुनै खास चाहिँ नि त्यो ठुलो हुँ, एकदम मेरो उचाइमा पुगोस्, मेरो व्यक्तित्व भन्ने कुरा मैले कहिले पनि सोचेको थिइनँ। भनेपछि जे छु त्यसैमा सन्तुष्ट छु, खुसी छु। मलाई त आनन्द लाग्छ, न केही छ, न भोलि जीवनको अन्ततिर म अगाडि बढिरहेको छु, मलाई कुनै किसिमको केही गरौँ भन्ने पनि त्यस्तो इच्छा छैन। एउटा इच्छा छ भने नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपाली भएर सदा विश्वको सामुन्ने अगाडि बढ्छ भन्ने चाहना मात्र मेरो आकाङ्क्षा भन्नुहोस्, मेरो इच्छा भन्नुहोस्, मेरो वंशुवा भन्नुहोस्, त्यति छ भए पुग्छ। यहाँको जन्म काठमाडौँको एउटा केन्द्र वुटुमा भयो र यहाँले 14 वर्षको उमेरमा विवाह गर्नुभयो होइन? 9 वर्षको हुनुहुन्थ्यो बोधकुमारी जो हो, कति पर्यो? 1000 रुपियाँ होइन त्यो बेला बिहा गर्नु? 1000 रुपियाँ। त्यस वक्तमा त्यो किसिमको सडक भडक पनि थिएन। हजुर, म तपाईँलाई भन्छु मेरो स्वभाव, हुन त आमा बाबुहरूले त्यस वक्तमा त्यस वक्तको समाज जे थियो त्यही मुताबिक गर्दै गर्दथे। अब बुहारी पनि आफैले छान्दथे गर्दथे, त्यस किसिमको चाहिँ
लोधे हुँदैले चाहिँ अहिलेको जस्तो सबै एउटा सम्पर्क राखेर बसेर कुराकानी गरेर त्यो चाहिँ नि प्रेमको उदय भएर त्यस किसिमको विवाहको चलन थिएन यो साधारण किसिमको विवाह हुन्थ्यो तर विवाहपछि अनि प्रेम हुन्थ्यो नि होइन त्यो त अब मैले भन्ने कुरा केही छैन अहिले पनि मलाई मेरो अर्धाङ्गी दिदी भन्नुहोस् मेरो स्वास्थ्य भन्नुहोस् मेरो श्रीमती भन्नुहोस् जे भन्नुहोस् अहिले उनी छैनन् मसँग 72 वर्षसम्म सँगै जीवन बिताइयो 72 वर्ष त्यस कारणले अहिले जुन किसिमको एक्लोपन महसुस गर्छु म जहिले पनि सम्झन्छु अब त्यसलाई प्रेम भन्नुहोस् त्यसलाई सहवासको परिणाम भन्नुहोस् त्यो सधैँ सुख दुःखमा सधैँ चाहिँ नि हाँसेर रोएर बस्ने कुरा भन्नुहोस् तर मेरो अर्धाङ्गी दिदी जाँदाखेरि मलाई अहिले यति वेदना हुन्छ त्यो भन्ने कुरा त होइन तर झन् बुढेसकालमा भन्न यो उमेरमा त्यस किसिमको होइन त्यो एकदमै एकदमै पीडा हुँदो हो होइन सम्झना आउँदो हो छिनछिनमा त्यही त एउटा सफल दाम्पत्य जीवन बिताउन मानिसले के गर्नुपर्ने रहेछ अब त्यो हेर्नुहोस् अब साँच्चै भन्यौँ भने अहिले त चाहिँ नि महिला पुरुष 101 शिक्षित छन् आफ्नै निर्णय गर्न पनि सक्छन् परेको वक्तमा अलिकति वाद विवाद पनि गर्न सक्छन् त त्यो हाम्रो कालमा त त्यस किसिमको केही पनि थिएन त्यो चाहिँ नि जसरी हामीले हाम्रो गृहिणीलाई श्रीमतीलाई जस किसिमको डिल गर्नु पर्थ्यो व्यवहार गर्नु पर्थ्यो त्यही किसिमको गर्दाखेरि नै त्यो चाहिँ नि दाम्पत्य जीवन सुखमय हुन्छ त्यो कुनै किसिमको चाहिँ नि दबाउने आफ्नो काबुमा राख्ने केही कुरा गर्न नदिने भन्ने कुरा होइन त्यो किसिमको चाहिँ नि त्यो छुट पनि छ तर त्यस वखतमा संस्कारमा त्यही संस्कृतिमा त्यही परम्परामा हुर्किएका नारी जातिले पनि त्यही किसिमको व्यवहार गर्ने गर्दथे आफ्नो उसको लागि किनभने चाहिँ अब हाँसो उठ्दो हो अब मर्दुभन्दा केही दिन अगाडिसम्म पनि मेरो श्रीमतीले हिँड्न सक्थेनन् केही गर्न सक्थेनन् त्यहाँबाट हिँड्न पऱ्यो 5 मिनट लाएर त्यो लड्छ कि भन्ने त्यसमा पनि सधैँ चाहिँ नि आएर चाहिँ नि मेरो खुट्टामा ढोकेर जाने त्यस किसिमको परम्परा त्यस किसिमको चलन थियो तर त्यो त एउटा नारीहरूलाई अलिकति पहिलेदेखि नै अलिकति दबाएर राखेको एउटा प्रतीक होइन र त्यो होइन अब त्यो त्यही मैले भने नि त्यसको समाजको कुरा गरेँ तर त्यसमा चाहिँ नि मैले चाहिँ नि त्यो अन्यथा कुनै किसिमको अब मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्छ अरूले के गर्छन् कसो गर्छन् त्यसमा मतलब राख्नु हुँदैन तर आफ्नो कुरा गर्दाखेरि सत्य कुरा के हो भने उसले जुन किसिमको चाहिँ नि त्यो विचार निष्ठा जुन किसिमको चाहिँ नि श्रीमानसँग गर्नुपर्ने व्यवहार गर्थिन् त्यो नै सराहनीय थियो र त्यसैमा उहाँ खुसी हुनुहुन्छ खुसी हुनु होइन अब मैले गर्ने कुरा पनि उहाँलाई उसलाई चाहिँ नि
सकेसम्म सुखी राख्ने हँसाउने अनेक किसिमको चाहिँ उपाय गरेर उनलाई आनन्दमय गराउने मेरो पनि त्यही कर्तव्य जिम्मेवारी त्यही थियो. अब त्यो अहिले मान्छेहरू साँच्चै बताउँदैनन्. अब मेरा पनि पाँच छोरा नै श्रीमतीले जन्माइन् त त्यसबगतमा कुनै किसिमको चाहिँ नि त्यो ऊ थिएन नि. अब अस्पताल ल्याएर यसो गरे यसो गरेमा चाहिँ नि जुन किसिमको दुःख पीडा जति अब त्यो गर्भमा बच्चा पालले महिलाले जुन कुरा सहनुपर्छ त्यो कुरा अनुभूति जसको श्रीमानले गर्नुपर्छ त्यति मात्र. उहाँलाई यहाँको उसमा चाहिँ के अरे आनी बानीमा नि होइन त्यो कहिलेकाहीँ यहाँको एउटा सोख छ नि होइन त्यो जुवा खेल्ने त्यो त मन पर्दैन थियो होला नि. मेरो श्रीमतीलाई मन पर्थेन त्यही त. मेरो श्रीमतीले म त अब तपाईँले थाहा चाहिँ छ मेरो मामाले त गुरु खोलो हुन् हजुर. अब अहिले सामन्ती भन्छन् अनेक अनेक भन्छन् तर गुर्जु कलक हो. गुर्जु कलकमा अब त्यो एक किसिमले चाहिँ नि त्यहाँ छुट्टै दरबार जस्तो अब अरू किसिमको मनोवैज्ञानिकको कुन किसिमको थिएन त्यही तास खेल्ने इत्यादि खेल्ने त्यो चलन त्यो थिँदै थियो. म पनि अब त्यसैमा आमामा हुर्केको व्यक्तिले मेरो आमा नै असाध्य सौकिन. मेरो आमा चाहिँ नि यति चाहिँ नि सौकिन कि रात रात बसेर पनि खेल्ने गर्नुहुन्थ्यो. त्यसको स्वभाव त त्यसको छोरालाई पनि त्यसको असर त त्यो पर्दैन भयो. म पनि केही न केही सानै बाल्यकालदेखि नै भन्छन् आठ नौ वर्षको बखतदेखि नै मैले यो चाहिँ तासाच इत्यादि खेल्ने गर्दथेँ. तर कुनै किसिमको चाहिँ नि अनुत्तरदायीपूर्ण रूपमा मेरो जिम्मेवारीपूर्ण त्यो चाहिँ नि ध्वस्त पारेर परिवारलाई ध्वस्त पारेर सबै चाहिँ नि सम्पत्ति त्यस किसिमको काम म त्यस किसिमको गर्ने व्यक्तिमा म पर्दिनँ. यसपालिको तिहार दसैँमा पनि अलिअलि पाएदेखि खेलौँ खेलौँ भन्ने हुन्छ कि मलाई त लाग्छ तर सक्दिनँ. ए अहिले सक्नुहुन्न. म त अब बस्न पनि सक्दिनँ केही पनि सक्दिनँ तर मलाई इन्ट्रेस्ट त जाने होइन नि त्यो पहिलेदेखि चाहिँ नि बच्चादेखि भएको कुनै रोचक तपाईँको सम्झना छ त्यसको कुनै कुनै खेलको अथवा कुनै खालको कुनै रोचक एउटा सम्झना छ तपाईँको? होइन के सम्झना त के हुने अब म खेल्ने अब तपाईँले के भन्नु सत्य कुरा भन्नै पर्छ. हजुर हजुर. अब म विद्यार्थी हुँदाखेरि पनि लखनऊमा विश्वविद्यालयमा म पढ्थेँ त्यहाँ पनि चाहिँ नि त्यो रेस कोर्समा गएर म चाहिँ नि बेट गर्थेँ. मौका छोपेर समय चाहिँ नि हेरेर पैसा छ कि छैन आफूसँग पैसा भएर खेल्ने त हो नि. आफूसँग पैसा भएन भने त खेल्ने कुरै थिएन. त्यो केही पैसा बचाएर केही पैसा जग्गा छ भने त्यो पनि त्यस किसिमको आनन्द लिन्थेँ म. त्यस कारणले त्यसमा मेरो चाहिँ नि त्यो आकर्षण भन्नुहोस् अहिले जुन मैले खेलेँ जुवा खेलेँ भने जुवा खेलेँ अहिले चाहिँ किन मान्छेहरूले यो सेयरमा इत्यादि लगानी एक किसिमको जुवा त्यो पनि एक किसिमको जुवा हो.
क्योंकि न संबंधित चाहिँ अर्थसँग चाहिँ हामी भर्खर यहाँको घरमा आउँदै गर्दाखेरि हामीले हेर्यौं वरपर यहाँ यो देशको तीन पटक प्रधानमन्त्री भइसकेको मानिस पूर्व राजा ज्ञानेन्द्रको बेलामा उपाध्यक्ष भएको मानिस तपाईको जीवन तपाईको जुन सरसुविधा यहाँ छ एउटा सामान्य मानिस भन्दा पनि सामान्य मानिसको जस्तो पायौ नि हामीले म त सामान्य त छँदै छु नि म त एउटा चाहिँ साथीकै भन्यो भने कुनै पनि सर्वसाधारण नेपाली भन्नुहोस् न त्यसमा मेरो कुनै पनि भिन्नता छैन त्यो चाहिँ नि सरल जीवन सरल किसिमको चाहिँ नि बस्ने सरल व्यवहार सबैसँग चाहिँ नि मर्यादापूर्वक व्यवहार गर्ने त्यस किसिमको चाहिँ नि त मेरो बानी भन्नुहोस् आदत भन्नुहोस् स्वभाव भन्नुहोस् व्यक्तित्व भन्नुहोस् जे भन्नुहोस् त्यो त मेरो छँदैछ नि होइन एउटा सुरक्षाकर्मी पनि कतै देखिन्न एउटा सहयोगी पनि कतै देखिन्न तपाईँ त यो देशमा ती तीन पटक प्रधानमन्त्री भएको मान्छे हो नि सरकारले तपाईँलाई केही पनि सुविधा दिँदैन होइन त्यो सुविधाको कुरा छोड्नुहोस् हेर्नुहोस् यो चाहिँ नि अहिले जति प्रजातन्त्रको कुरा गरे पनि जति चाहिँ नि परिवर्तनका कुरा गरे पनि जति चाहिँ नि नयाँ नयाँ कुरा ठुल्ठुलो एउटा सपना बाँटे तापनि तर त्यो विभेदकारी चाहिँ नि नीति अन्त भएको छैन आज तपाईँलाई आश्चर्य लाग्ला त्यही चाहिँ नि प्रधानमन्त्री हुने पञ्चायतकालमा ठिकै छ पञ्चायतकालमा प्रधानमन्त्री भइयो पञ्चायतकालमा प्रधानमन्त्री हुनेलाई छुट्याएर अलग गरेर अरूहरूलाई चाहिँ नि हर प्रकारको सुविधा दिने त्यो त विभेदकारी नीति र त्यो सबैले पनि त्यसलाई कसैले पनि एप्रिसिएट गर्दैनन् किनभने त्यो पदमा पुग्ने चाहे अमेरिकामा होस् चाहे बेलायतमा होस् चाहे इभन चिनमा चाइनामा मलाई पहिलोको डेप्युटी उसले चाहिँ नि त्यो भाइस चेयरम्यानले सोधेको थिएँ तपाईँको देशमा तपाईँले कुन कुन सहुलियत छ भन्ने कुरा सोधेको थिएँ उहाँ पनि चाहिँ नि केही न केही चाहिँ नि त्यो पदमा बसेर गर्ने मान्छेलाई केही न केही चाहिँ नि एउटा सहुलियत भने के भने त्यो पैसा चाहिँ नि थुप्रो दिएर त्यसलाई मनमोजी गर्ने होइन तर त्यसको चाहिँ नि जीवन चाहिँ नि अरू चाहिँ नि राष्ट्रको लागि उपयोगी होस् कुन किसिमको एक्टिभिटिज उसले तर त्यस बेलाका अरू प्रधानमन्त्रीहरू त खोलाको बहावसँगै बग्दै बग्दै यो नयाँ प्रणालीमा आए र उनीहरूले त सबै सुविधा पाइराखेका छन् तपाईँ त त्यो बहावमा आउनु भएन नि त्यो त्यसैले विभेदकारी भने मैले किन विभेद गर्छ जसले त्यो सिस्टम त्यो चाहिँ नि राम्रो सिस्टम होइन जसले विभेद गर्छ डिफरेन्स किन डिफरेन्सिएट गर्ने एउटा चाहिँ प्रधानमन्त्री त सबै प्रधानमन्त्री हुन् नि त्यो के हुने त्यो दुई पैसा लिएर मलाई एक छाक खाने मान्छेलाई दुई पैसा बर्ता भयो भने त्यो दुई पैसाको त्यो अरू छाक खाएर बिरामी हुने त्यस कारणले मलाई मतलब छैन अहिले जसरी बसिराखेको छु मैले त क्लियरली चाहिँ एनाउन्स गरेको छ मलाई चाहिँ नि गभर्मेन्टले त्यो सुविधा दियो भने म अस्वीकार गर्छु म लिन्न
मैले ओपनले भनेको छु नि किनभने त्यो किसिमको चाहिँ नि विभेदकारी यो त घिन लाग्ने कुरा हो नि कसले पताउँछ संसारमा कसैले देशको पूर्व प्रधानमन्त्री यो अवस्थामा बस्नुहुन्छ भनेर मलाई त के मतलब छैन म त अब तपाईँले देख्नुभएको छ कि छैन मलाई म सडकमा 10 बजे पनि एक्लै हिँड्छु देखेको छु बिहान म एक्लै हिँड्छु मलाई कसैको मतलब छैन किन मैले कसैको बिगारेको छैन कसैलाई प्रतिशोधको मैले भावनाले कसैमाथि केही गरे अन्याय गरेको छैन गभर्मेन्टको 2 पैसा मैले खाएको छैन तपाईँले त त्यो कुरा हेर्नुपर्छ कसरी म प्रधानमन्त्री हुने बखतमा कसरी बस्थेँ मेरा छोराहरू पनि मेरो प्रधानमन्त्रीको कारमा वञ्चित थिए उनी चढ्न पाउँथेन चढ्न पाउँदैन थिए कुनै पनि छोरछोरी मैले कुनै किसिमको चाहिँ नि त्यो चाहिँ नि सरकारको चाहिँ नि टुकु टुकु दुरुपयोग अब हस्पिटालिटी आज लाखा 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 खर्च गर्छन् त्यो रेकर्ड हेर्नुहोस् 1 पैसा हस्पिटालिटीबाट 1 सिगरेटको एउटा ल्याएको छैन एउटा चाहिँ बियरको एउटा बोतल ल्याएको छैन रक्सीको एउटा बोतल ल्याएको छैन केही पनि ल्याएको छैन किन त्यो गभर्मेन्टको चाहिँ नि त्यो त त्यस्तै किसिमको सदुपयोग हुनुपर्छ नि मैले त चाहिँ नि कतिसम्म गरेको थिएँ भने किमेन्द्रलाई मैले भनेको थिएँ मलाई कमन पासपोर्ट चाहियो मलाई यो डिप्लोमेटिक पासपोर्ट चाहिएन म कमन पासपोर्ट भएर पनि मैले बस्न सक्छु भन्दाखेरि किमेन्द्रले होइन तिमीले चाहिँ त्यो गर्नुहुन्न भनेर डिप्लोमेटिक आज मेरो छोडेपछि डिप्लोमेटिक पासपोर्ट छैन मसँग हामीले चाहिँ अब बालकोटमा देखेका छौँ पूर्व प्रधानमन्त्रीको निवास बुढानीलकण्ठमा देखेका छौँ लाजिमपाटमा देखेका छौँ धेरै ठाउँमा देखेको भएर उसले र यहाँको देख्दाखेरि अलिकति एउटा मनमा चसक्क लागेकोले मात्रै मैले यो कुरा उठाएको हुँ आज हामीले यहाँको जीवनका सामान्य पाटाहरू मात्रै केलाउन निहाल्न अलिकति कोसिस गऱ्यौँ ताकि यसबाट कसैलाई प्रेरणा मिलोस् केही ज्ञान मिलोस् यदि यदि प्राप्त हुन्छ भने भनेर अर्को कार्यक्रम अर्को बिहिबारको कार्यक्रममा चाहिँ हामी यहाँको राजनैतिक जीवन राजनैतिक यात्रालाई निहाल्न कोसिस गर्नेछौँ आजको लागि नमस्कार।